दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, दिनभरिका प्रमुख खबरहरू, देश तथा विदेशमा कहाँ के भयो, सम्पूर्ण जानकारीहरू छोटकरीमा लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिकको नाममाथि नेपाली कांग्रेस पदाधिकारी बैठकमा छलफल हुँदै शेखर समूहको गतिविधिलाई नजिकबाट हेरिरहेका छौं भन्दै कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। प्रकाश शरण महतको भनाई, राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्न रविन्द्र मिश्र सहमत, पार्टी एकता छिट्टै हुने। पोखरा विमानस्थलमा बाजागाजा सहित पर्यटकको स्वागत। बेलैया नाकामा पनि विदेशी पर्यटकलाई स्वागत गरियो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल बजार अनुगमनमा। सरकारी गोदाममै भेटियो उत्पादन मिति बिना का खाद्य सामग्री। दशैंमा तरलता व्यवस्थापन गर्न खुल्ला बजार कारोबार विनियमावली संशोधन गर्दै राष्ट्र बैंक। नाका नखुल्दा तिब्बतका च्याङ्ग्रा नेपाल भित्रन सकेनन्। बैंकको ब्याजदर नियन्त्रण नगरी सरकारलाई उद्योगको चापी बुझाउने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको भनाई। मनासलु हिमपहिरोमा परेका 9 जनाको उद्धार। लेटाङमा अपाङ्गता भएकी किशोरीमाथि बलात्कार। अभिनेत्री रिचा शर्मालाई मानार्थ मिसेस नेपाल पिसको उपाधि। नेपालमा प्रेम गीत 3 को कमाई 4.5 करोडको हाराहारीमा रहेको चलचित्र विकास बोर्डको भनाई। अहिलेसम्मकै कमजोर बन्यो नेपाली रुपैयाँ। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। सिक्लेस हाइड्रो पावरको आइपिओ बाँडफाँड। 14 लाख भन्दा बढीले आइपिओ पाएनन्। पाकिस्तानलाई $10 मिलियन दिने अमेरिकाको घोषणा। अमेरिकाका गोप्य दस्तावेज लिक गरेका स्नोडेनलाई रुसले नागरिकता दिने। र साबा महिला च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। अब पूरा समाचार। आगामी मक्सिर 4 गते हुने निर्वाचनको समानुपातिक पद्धति तर्फको बन्द सूचीका विषयमा छलफल गर्न नेपाली कांग्रेसको पदाधिकारीको बैठक बसेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बालुवाटारमा पदाधिकारीको बैठक बसेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभएको छ। समानुपातिक तर्फको सूचीमा पार्टीको संस्थापन इतरले विरोध जनाएपछि छलफलका लागि पदाधिकारीको बैठक बोलाइएको हो। असोज 3 मा निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीप्रति नेता डाक्टर शेखर कोइराला पक्षले असन्तुष्टि व्यक्त गरी विरोधमा उत्रिएको छ। आयोगले बिहीबार र शुक्रबार बन्द सूचीमा रहेका नामहरूमा संशोधन गर्न समय दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले डाक्टर शेखर कोइराला समूहको गतिविधिलाई नजिकबाट हेरिरहेको बताउनुभयो। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले समानुपातिक पद्धतिको बन्द सूची सहमतिबाटै तयार पारिएको दाबी गर्नुभयो। कुनै एउटा पक्षलाई पक्षपोषण गर्ने गरी सूची नबनेको भन्दै उहाँले अहिले भइरहेको विरोध अनावश्यक र पार्टीको हितमा नरहेको बताउनु भएको छ। शेखर समूहका नेताहरूले गरेको विरोधतर्फ संकेत गर्दै उहाँले यो उपयुक्त नभएको बताउनु भएको हो। विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्न सहमत हुनुभएको छ। स्थानीय चुनावपछि पार्टी अध्यक्षबाट राजीनामा दिनुभएका मिश्रले राप्रपासँग एकता गर्न निरन्तर वार्ता गर्दै आउनु भएको थियो। सोमबार पार्टी कार्य सम्पादन समितिबाट वरिष्ठ उपाध्यक्ष दिने औपचारिक निर्णय गराएर राप्रपा अध्यक्ष लिङ्गदेनले मिश्रसँग वार्ता गर्नुभएको थियो। मिश्रले सुरुमा अध्यक्ष लिङ्गदेन पछिको वरियतामा रहने गरी सह अध्यक्ष बनाउनु पर्ने बताउनु भएको थियो। तर पार्टीमा असन्तुष्टि देखिएपछि राप्रपाले राखेको वरिष्ठ उपाध्यक्षको प्रस्तावमा मिश्र सहमत हुनुभएको हो। त्यो छलफलमा पार्टी एकताका लागि सहमति जुटेको दुवै पक्षको स्रोतले पुष्टि गरेको छ। एक नेताले भनेका छन्, वार्ता प्रक्रिया टुङ्गियो, भरे भोलि औपचारिक कार्यक्रम गरेर जानकारी दिन्छौं, उहाँको भनाइरहेको छ। आज 43औं पर्यटन दिवस। 43औं पर्यटन दिवसको अवसर पारेर पर्यटकीय शहर पोखरा भित्र नै पर्यटकहरूलाई स्वागत गरिएको छ। पोखरामा पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा पोखरा विमानस्थलमा पहिलो उडान मार्फत पोखरा पुगेका पर्यटकहरूलाई बाजागाजा सहित स्वागत गरिएको हो। कार्यक्रममा पर्यटकलाई गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठ, पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख
काशीराज भण्डारी र पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले खादासहित सम्मान गर्नुभयो। सो अवसरमा पोखरामा रहेका विभिन्न पर्यटक सम्बद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठका अनुसार विमानस्थलबाट पहिलो ओर्लने भारतीय पर्यटक भारती पाण्डे, दोस्रो स्पेनका नागरिक इन अर्टिज रोबियो र तेस्रो स्पेनकै जेन्से कार्कोसलाई खादा र प्रमाणपत्र सहित स्वागत गरिएको हो। त्यस्तै पोखरा पर्यटन परिषदका महासचिव सञ्जय कान्त सिगदिल्ली, काठमाडौँमा आउने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीका प्रतिनिधिहरूलाई पोखरा विमानस्थल अवलोकनका लागि बोलाइएको र पर्यटन प्रवर्धनको बारेमा छलफल गर्ने बताउनु भएको छ। यसैबीच 43औं विश्व पर्यटन दिवसको अवसरमा रूपन्देहीको बेलहिया नाकाबाट आएका पर्यटकलाई माला र ढाकाटोपी लगाई स्वागत गरिएको छ। नाकाबाट सुरुमा नेपाल भित्रिएका 5 जना पर्यटकलाई गृहमन्त्री बालकृष्ण खाँडले माला र ढाकाटोपी लगाइदिनुका साथै बुद्धको मूर्ति दिएर स्वागत गर्नुभएको छ। पर्यटन दिवस मनाउन गठित समितिको आयोजनामा भएको कार्यक्रममा इजरायलका म्याक, क्यानाडाका आरुन, चीनकी जू तथा दिल्लीका लालाराम र केरलाका राकेश कुमार कच्छलाई खाँडले स्वागत गर्नुभयो। स्वागत गरिएका 5 जना पर्यटकलाई होटलमा बस्न, खाना र गन्तव्यसम्म समितिले नै पुर्याउने संयोजक सीपी श्रेष्ठले बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल बजार अनुगमनमा खटिनु भएको छ। उहाँले आज बिहान प्रदर्शनी मार्ग स्थित टुकुचा क्षेत्रका तरकारी बजार, खसी बजार र खाद्यान्न पसलहरूमा अनुगमन गर्नुभयो। तर काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने बजार अनुगमनबारे आफूलाई जानकारी नभएको बताउनुभयो। यो उपमेयरले गरेको प्लान हो, मलाई जानकारी छैन। प्रवक्ता मानन्दरले भन्नुभयो, सायद पछि जानकारी गराउनुहुन्छ होला, उहाँको भनाइ छ। उपमेयर डङ्गोल सहित 3 वटा टोली विभिन्न स्थानमा अनुगमनमा परिचालित भएको छ। टोलीले खाद्यान्न, माछा, मासु र डिपार्टमेन्टल स्टोरमा पनि अनुगमन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित अनुगमन सुरु गरेको छ। महानगरपालिकाले गरेको अनुगमनमा सरकारी कार्यालयको गोदाममा नै उत्पादित मिति उल्लेख नभएको खाद्य सामग्री भेटिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्टोरमै उत्पादित मिति उल्लेख नभएको खाद्य सामग्री भेटिएको हो। अनुगमनमा सहभागी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले सरकारी संस्थामै अखाद्य वस्तु भेटिएको बताउनु भएको छ। अरुवा मकवानपुरी चामलमा म्याद सकिने मिति 2 वर्ष लेखिएको छ, तर उत्पादन मिति लेखिएको छैन। अरू सामग्रीमा पनि त्यस्तै छ। ब्याच नम्बर लतरपतर छ। स्टोरमा भएका सामग्रीहरूको म्याद गुज्रने मिति नजिकै छ, उहाँले भन्नुभएको छ। उहाँले उपभोक्ताको विषयमा सरकार नै जिम्मेवार नभएको बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेशकी प्रमुख ज्ञानु थापाले मिति सकिएका खाद्य सामग्री विभागले जानी अहिलेसम्म नबेचेको बताउनुभयो। उहाँले कतिपय सामान गोदाममा राख्दा मिति नभएको हुन सक्ने स्वीकार गर्दै सच्याउने बताउनुभयो। गोदाममा सामग्री राख्दा आगामी दिनमा अझै ध्यान दिने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा 3 टोलीले बजार अनुगमन गरिरहेको उपमेयर सुनिता डङ्गोलले जानकारी दिनुभएको छ। अब अनुगमन नियमित हुने पनि उहाँको भनाइरहेको छ। दशैं विधामा बैंकिङ प्रणालीमा आवश्यक पर्ने तरलता व्यवस्थापन गर्नका लागि नेपाल राष्ट्र बैंकले खुल्ला बजार कारोबार विनियमावली 2078 संशोधन गर्ने भएको छ। यो वर्ष दशैंमा शनिबार समेत लगातार 8 दिन सार्वजनिक बिदा रहेको छ। उक्त अवधिमा बैंकिङ प्रणालीमा तरलताका कारण आउन सक्ने समस्यालाई मध्यनजर गर्दै विनियमावली संशोधन मार्फत स्थायी तरलता सुविधा SLF को अवधि बढाउन लागेको राष्ट्र बैंक स्रोतले जनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा उल्लेख गरेको खुल्ला बजार कारोबार स्थितीकरणको कोष व्यवस्था गर्ने गरी विनियमावलीमा समावेश गर्ने तयारी भएको जनाइएको छ। यस्तै दैनिक तरलता सुविधालाई ओभरनाइट बनाउने बताएको केन्द्रीय बैंकले स्थायी तरलता सुविधा सरकारी ऋणपत्रको धितोमा बैंकहरूले लिँदै आएकोमा त्यसमा कडाई गरेर अघिल्लो साताको अन्त्यमा कायम स्वदेशी निक्षेपको 1% मात्र दिने व्यवस्था मौद्रिक नीतिमा गर्यो। यस्तै LLF को अवधि पनि 7 दिनबाट घटाएर 5 दिनमा झार्ने निर्णय गरेको छ। उक्त व्यवस्था कार्यान्वयनमा गइसकेको छैन। सोही व्यवस्थालाई कार्यान्वयन गर्न विद्यमान कार्यविधिमा आवश्यक संशोधन गर्ने मौद्रिक नीतिमा उल्लेख रहेको थियो। व्यवसायीले मुस्ताङी च्याङ्ग्रा बजारभित्र आएका छन्। बागलुङ पर्वतसहित आसपासमा च्याङ्ग्रा आइपुगेका छन्। पोखरासम्म केही च्याङ्ग्राहरू आइपुगेका छन्। व्यवसायीले हप्तौं लगाएर वर्ष नै दशैंमा च्याङ्ग्रा भित्राउँछन्। दशैंमा च्याङ्ग्राको माग उच्च हुन्छ। बागलुङका व्यवसायी महेन्द्र केसीले स्थानीय बलबहादुर थापासहित पर्वत र काठमाडौँका 2 व्यवसायी मिलेर 250 च्याङ्ग्रा ल्याएको बताउनुभयो। सानो बगालमा किन्न नमिलेपछि 6 जना मिलेर ल्यायौँ। उहाँले भन्नुभयो, यी मध्ये केही च्याङ्ग्रा काठमाडौँ पुग्छन्, अरू बागलुङ र पर्वतमा बेच्छौँ, उहाँको भनाइ छ। उहाँका अनुसार मुस्ताङ पुगेका अरू व्यापारी
च्याङ्रा ल्याएर बाटोमा फर्कँदैछन्। मुस्ताङको जोमसोम, कागबेङ्नी, चमर लगायतका ठाउँमा पुगेर व्यवसायीले च्याङ्रा ल्याउँछन्। त्यहाँबाट म्याग्दी, बागलुङ हुँदै पर्वत ल्याइ पुर्याउन हप्ता दिनसम्म लाग्छ। वर्षेनी मुस्ताङी च्याङ्रा पोखरा हुँदै काठमाडौँ पनि पुग्छ। 7 वर्षदेखि च्याङ्राको व्यापार गर्दै आएका केसीले यसपालि पनि भाउ महँगो परेको सुनाउनुभयो। रोजा च्याङ्रालाई मुस्ताङमै 40,000 जति पर्यो, यहाँ बेच्दा 45,000 माथि पुग्छ। उहाँले भन्नुभयो तिब्बतबाट च्याङ्रा आएन, मुस्ताङको आफ्नै उत्पादन कम छ। कोरोला नाका नखुल्दा तिब्बतका व्यापारीले च्याङ्रा मुस्ताङ भित्राउन पाएका छैनन्। मुस्ताङमा पालिने च्याङ्राले मात्र बजारमा धान्दैन, च्याङ्रा नै कम भएका कारण मूल्य बढेको व्यवसायीहरूको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश प्रष्टले बैंकहरूले ब्याज दर बढाएर उद्योगी व्यवसायमाथि ठगी गरेको आरोप लगाउनु भएको छ। उद्योग वाणिज्य सङ्घ काठमाडौँको आयोजनामा बैंक तथा वित्तीय समस्या समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रष्टले ब्याज दर नियन्त्रण नभए सरकार र राष्ट्र बैंकलाई उद्योगको चापे बुझाउने उहाँले बताउनुभयो। तरलता सङ्कटलाई देखाएर पहिले लिएको ऋणमा समेत अधिक ब्याज लिएको भन्दै उहाँले बैंकहरूलाई उपभोक्ता संरक्षण ऐन अन्तर्गत कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। बैंकहरू आफै ब्याज बढिदिने र आधार बढेको बहानामा कर्जाको ब्याज दर र कर्जामा मार्जिन दर समेत वृद्धि गरिएको श्रेष्ठले बताउनुभयो। बैंक ब्याज दर, एलसी, नगद मार्जिन जस्ता विषयमा नेपाल राष्ट्र बैंकको नीति फेल भएको उहाँको भनाइ थियो। मनासलुको हिम पहिरोमा परेर घाइते भएका 9 जनालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। 6 जना घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर कपन स्थित करुणा अस्पतालमा पुर्याइएको छ। अन्यको अवस्था सामान्य भएकाले उनीहरू आफै फर्कने बताएको जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी प्रमुख केदार खनालले जानकारी दिनुभयो। चुमनुब्री गाउँपालिका 1 स्थित मनासलु हिमालको आधार शिविरमा पहिरो गएर उनीहरू परेका थिए। हिम पहिरोमा परेर अनुप राईको मृत्यु भएको थियो। पर्यटन विभाग अन्तर्गतको पर्वतारोहण महाशाखाका अनुसार गम्भीर घाइते 2 जना सहित 6 जनालाई मंगलबार बिहान हेलिकप्टरबाट उद्धार गरिएको छ। मौसम खराब भएकाले सोमबार उद्धार गर्न सकिएको थिएन। मोरङको लेटाङ नगरपालिका 9 मा शारीरिक रूपमा अपाङ्गता भएकी किशोरीमाथि बलात्कार भएको छ। लेटाङ नगरपालिका 9 की 19 वर्षीय युवतीमाथि बलात्कार भएको हो। बलात्कार आरोपमा लेटाङ 3 का 56 वर्षीय शरण बहादुर राईलाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। राईले आफ्नो खेतमा बनाएको टहरोमा शनिबार राति किशोरीलाई लगेर बलात्कार गरेको उजुरी परेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। पीडित किशोरीका दुवै खुट्टा चल्दैनन्। हिन्डुल गर्न नसक्ने किशोरीलाई बोकेर टहरोमा लगेर करणी गरेको देखिएको प्रहरीले बताएको छ। उनी विरुद्ध जबरजस्ती करणी मुद्दा चलाउन म्याद थप गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। मिसेस नेपाल पिस 2022 को उपाधि हिना शुक्लाले जितेकी छिन्। 20 प्रतियोगीलाई पछि पार्दै उनले मिस फोटोजेनिक सहित शीर्ष उपाधि चुमेकी हुन्। काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा आयोजित प्रतियोगितामा फर्स्ट रनर अप रिमा खड्का, सेकेन्ड रनर अप सुबिना साक्य, थर्ड रनर अप सीमा सराफ र फोर्थ रनर अप रेशमी पुरी घोषित भएका छन्। अभिनेत्री ऋचा शर्मालाई मानार्थ मिसेस नेपाल पिसको उपाधि समेत प्रदान गरिएको प्रतियोगितामा राजभाइ सुवाल, सीता पाठक, आस्था साख, सृजना जोशी र अभिनेत्री शर्मा पनि निर्णायक रहेका थिए। महिला विरुद्ध हुने सबै खाली हिंसाको न्यूनीकरणमा योगदान दिने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजक एमी इन्टरटेनमेन्टका एमी रौनियारले बताउनुभयो। प्रतियोगितामा उमेर, विवाहित, डिभोर्सी, तौल र उचाइको कुनै पनि मापदण्ड राखिएको थिएन। प्रेमगीत 3 यति बेला चर्चामा छ। पब्लिसिटी र सेन्सरको क्रममा यसले प्राप्त गरेको हाइट कमै फिल्मलाई हुने गर्दछ। यति बेला धेरैको चासो फिल्मले कति कमायो भन्ने छ। फिल्मको कमाइलाई लिएर चलचित्र विकास बोर्डको बक्स अफिस र निर्माता बीचको तथ्याङ्क बाजिएको छ। निर्माता सुभाष कालेले फिल्मको नेपाली संस्करणले नेपालमा सुरुवाती 3 दिनमा 5 करोड 20 लाख रुपैयाँ कमाएको तथ्याङ्क उल्लेख गरेका छन्। चलचित्र विकास बोर्डले चाहिँ सोमबार बेलुकासम्म नेपाली संस्करणले देशव्यापी 3 करोड 76 लाख रुपैयाँ ग्रस कमाइ गरेको जनाएको छ। बोर्डका अनुसार सोमबार रिलिज भएको हिन्दी संस्करणले 53 लाख रुपैयाँ कमाइ गरेको छ। बोर्डले उपलब्ध गराएको तथ्याङ्कलाई केलाउँदा र बक्स अफिस सर्भर जडान नभएका कतिपय हलको तथ्याङ्क विश्लेषण गर्दा फिल्मको 3 दिने कमाइ 4 करोड हाराहारी हुने अनुमान गरिएको छ। कुल मिलाएर नेपालमा प्रेमगीत 3 को हिन्दी र नेपाली संस्करणको कुल कमाइ 4.5 करोड आसपास हुने अनुमान छ। डलरको मूल्य लगातार महँगिँदा नेपाली रुपैयाँ झनै कमजोर बनेको छ। पछिल्लो पटक अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ
फेडले ब्याजदर बढाएसँगै बढ्न लागेको डलरको मूल्यले नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। गत शुक्रबार करिब 2 महिना अगाडिको मूल्यबाट माथि लागेको डलरको मूल्य आइतबार बढेर 1 अमेरिकी डलरको विनिमय दर बिक्री दर 129 रुपैयाँ 89 पैसा पुगेको थियो। सोही दिन राष्ट्र बैंकले तोकेको खरिद मूल्य 129 रुपैयाँ 29 पैसा रहेको थियो। मंगलबार थप महँगिँदा 1 अमेरिकी डलरको विनिमय दर 130.90 रुपैयाँ तोकिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यस्तै मंगलबारका लागि 1 अमेरिकी डलरको खरिद दर 130 रुपैयाँ 30 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ, जुन डलरको विनिमय दर हालसम्मकै उच्च हो। गत शुक्रबार 1 अमेरिकी डलरको बिक्री मूल्य 129 रुपैयाँ 68 पैसा रहेको र खरिद मूल्य 129 रुपैयाँ 8 पैसा रहेको थियो। गत शुक्रबार डलरको मूल्य 2 महिना अगाडिको रेकर्ड तोड्दै माथि लागेको थियो। यसअघि 5 साउन 2079 मा 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपैयाँ 29 पैसा र खरिद मूल्य 127 रुपैयाँ 69 पैसासम्म पुगेको थियो। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। यो साता लगातार 2 दिन घटेको बजार तेस्रो कारोबारको दिनमा भने 15.92 अङ्कले बढेको छ। बजार 1831.05 बिन्दुमा पुगेर रोकिएको छ। बजार बढेको दिन पनि कारोबार रकम भने बढ्न सकेन। मंगलबार कुल 229 स्टकको 16,823 वटा कारोबारबाट 21,07,742 किता बराबरको कारोबार भएको छ। कारोबार रकम 66 करोड 30,13,000 भएको छ। होटल र पर्यटन तथा म्युचुअल फन्ड बाहेक सबै उपसमूह सकारात्मक देखिएका छन्। मंगलबार सामुदायिक लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 9.97% बढेर 1308.90 रुपैयाँ पुगेको छ। अभियान लघुवित्त वित्तीय संस्थाको मूल्य 6.07% वृद्धि भएको छ। अपर हुवाखोला हाइड्रो, हिमालयन पावर, माउन्टेन इनर्जी समेत मूल्य धेरै बढ्ने कम्पनीमा परेका छन्। गरिमा डिभेन्चरको मूल्यमा नकारात्मक सर्किट लागेको छ। मंगलबार रेडी हाइड्रो पावरको सबैभन्दा धेरै कारोबार भएको छ। सिक्लेस हाइड्रो पावर लिमिटेडको धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड भएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक बीओके क्यापिटलले मंगलबार बिहान कम्पनीको आइपिओ बाँडफाँड गरेको हो। कम्पनीले सर्वसाधारणलाई भदौको 29 गतेदेखि असोजको 2 गतेसम्म 11 करोड 50 लाख रुपैयाँ बराबरको 11,50,000 किता साधारण शेयर निष्कासन गरेको थियो, जसमध्ये 57,500 किता शेयर सामूहिक लगानी कोषहरूका लागि र 34,500 किता कम्पनीका कर्मचारीका लागि छुट्याइएको थियो। बाँकी 10,58,000 किताका लागि सर्वसाधारणबाट आवेदन माग गरिएको थियो। उक्त आइपिओमा कुल 15,13,788 जना आवेदकबाट 1,63,87,650 किता शेयरको लागि आवेदन परेको हो, जसमध्ये 1,251 जनाको आवेदन रद्द भएको र 15,12,537 जनाको आवेदन स्वीकृत भएको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक बीओके क्यापिटलले जनाएको छ। मागभन्दा बढीको आवेदन परेकाले क्यापिटलले योग्य रहेका 15,12,537 जनालाई गोला प्रथामा समावेश गराएर शेयर बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा 1,05,800 जनाले 10 किताका दरले शेयर पाएका छन् भने बाँकी आवेदन दिने 14,06,737 जना आवेदकको हात खाली भएको छ। यसअघि कम्पनीले साउनको 6 गतेदेखि आयोजना प्रभावित कास्कीको मादी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का स्थानीय बासिन्दाहरूका लागि जारी पुँजी 85 करोड रुपैयाँको 10% ले हुन आउने 6,12,793 किता साधारण शेयर निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। कम्पनीले कास्कीको मादी गाउँपालिकामा 13 मेगावाट क्षमताको मधक्यु खोला जलविद्युत आयोजना निर्माण गरी 2074 चैत 19 देखि विद्युत उत्पादन गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले खाद्य सुरक्षाका लागि पाकिस्तानलाई अतिरिक्त $10 मिलियन सहायता दिने घोषणा गरेका छन्। वाशिङटनमा पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टासँग भेट भएपछि आयोजित पत्रकार सम्मेलनमा ब्लिङ्कनले हालै आएको बाढीले ठूलो क्षति भएको बताएका छन्। यो पाकिस्तानका लागि कठिन समय भएको भन्दै उनले सहयोग गर्ने बताएका हुन्। अमेरिकाले अहिलेसम्म बाढी प्रभावितका लागि $55 मिलियन सहायता प्रदान गरिसकेको भन्दै उनले खाद्य सुरक्षाका लागि अतिरिक्त $10 मिलियन सहायता दिने बताएका हुन्। अमेरिकाका गोप्य दस्तावेजहरू सार्वजनिक गरेको आरोप खेप्दै आएका एडवर्ड स्नोडेनलाई रुसले नागरिकता दिने भएको छ। स्नोडेनलाई रुसको नागरिकता दिन राष्ट्रपति भ्लादिमिर पुटिनले निर्देशन दिइसकेको बीबीसीले जनाएको छ। स्नोडेनले सन् 2013 मा गोप्य सरकारी दस्तावेज लिक गरेका थिए। ती दस्तावेजहरूमा अमेरिकाका गुप्तचरहरूले अन्तर्राष्ट्रिय स्तरमा कसरी निगरानी गरिरहेका छन् भन्ने उल्लेख रहेको थियो। स्नोडेनलाई रुसले सन् 2020 मा स्थायी निवासको अधिकार दिएको थियो।
र अन्त्यमा खेल समाचार। मालदिप्समा भइरहेको महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले आज आफ्नो दोस्रो खेल श्रीलङ्कासँग खेल्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नेपाल घरेलु टोली मालदिप्ससँग सन् 51-47 ले पराजित भएको थियो। श्रीलङ्काले भने भुटानलाई 98-33 ले सहजै हराएको थियो। भारतले अन्तिम समयमा नाम फिर्ता लिएपछि उपाधि जित्ने लक्ष्य राखेको नेपाल सामु पहिलो हारले चुनौती थपिएको छ। पहिलो जितको खोजीमा रहेको नेपालका लागि श्रीलङ्का विरुद्धको खेल चुनौतीपूर्ण हुने ठानिएको छ। सन् 2016 मा नेपालमा भएको प्रतियोगितामा श्रीलङ्का च्याम्पियन भन्दा नेपाल उपविजेता बनेको थियो। दक्षिण एसियाका 4 राष्ट्र मात्र सहभागी प्रतियोगितामा नेपालले अन्तिम खेल भुटानसँग बुधबार खेल्नेछ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण खबरहरू, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य खबरहरू यति नै। समाचारपाटी.com का यी समाचारहरू तपाईँलाई कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।